टेलिभिजनको प्रस्तुति कार्यक्रम भागमा विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयसँग सम्बन्धित रहेर विभिन्न तह र तबकाका अग्रज दिग्गज प्रतिष्ठित व्यक्तिहरूसँगको भलाकुसारी नै भागगाउँ विशेषको प्रस्तुति हुने गर्दछ र आजको श्रृङ्खलामा पनि एकजना पाहुनासँग हामी छलफल गर्नेछौँ र आजको पाहुना हुनुहुन्छ नेपाल मजदुर किसान पार्टी काठमाडौँ जिल्ला समितिका अध्यक्ष नारायण महर्जनज्यू। उहाँ भर्खरै सम्पन्न फागुन 23 र 24 गते सम्पन्न जिल्ला सम्मेलनबाट पुनः निर्वाचित भएर अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ र काठमाडौँ जिल्लामा 21 सदस्यीय समिति गठन गरिएको छ र त्यही समिति अन्तर्गत रहेर यस समितिले चाहिँ अब के कार्यहरू गर्नेछ र विगतका दिनमा चाहिँ के कार्यहरू सम्पन्न गरिसकेको छ यिनै विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। नारायणजी, कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। हजुर, भर्खरै यही फागुन 23 र 24 गते 6औं काठमाडौँ जिल्ला समितिको सम्मेलन सम्पन्न भएको छ। त्यो सम्मेलनलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? एकछिन छोटकरीमा गरिदिनुहोस् न। नेपाल मजदुर किसान पार्टीको काठमाडौँ जिल्ला सम्मेलन भर्खरै सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीको विधानअनुसार हरेक 3 वर्षमा सम्मेलन हुने गर्दछ। त्यसैको सिलसिलामा यही 23 र 24 गते हाम्रो सम्मेलन सम्पन्न भएको। हजुर, 23 र 24 गते चाहिँ विधानअनुसार चाहिँ सम्मेलन सम्पन्न भइसकेको छ र मलाई थाहा भए अनुसार चाहिँ यो तपाईँको दोस्रो कार्यकाल रह्यो। हजुर, नेपाल मजदुर किसान पार्टीमा तपाईँ कहिलेदेखि संलग्न हुनुभयो त्यो एकचोटि बताइदिनुहोस् न। नेपाल मजदुर किसान पार्टीमा संलग्न हुनुभन्दा पहिले म नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, हजुर, नेपाल मजदुर किसान पार्टीको पात्री सङ्गठन विद्यार्थी सङ्घबाट मैले राजनीति सुरु गरेको थिएँ 2036 सालबाट नै। त्यसपछि युवा सङ्घमा पनि कार्यरत रहेँ। युवा सङ्घबाट फेरि मजदुर सङ्घमा पनि कार्यरत भएँ र त्यसपछि म पार्टीमा प्रवेश गरेको थिएँ। हजुर, भनिन्छ हाम्रो नेपाल मजदुर किसान पार्टीमा आबद्ध हुनको लागि चाहिँ धेरै गाह्रो छ, धेरै अनुशासनमा बस्नुपर्छ भनिन्छ है। तपाईँ चाहिँ अब भातृ सङ्गठनबाट युवा सङ्गठन मजदुर सङ्गठन हुँदै पार्टीमा प्रवेश गर्नुभयो। कतिको सहज भयो, कतिको यो गाह्रो भयो है यो राजनीतिक जीवन चाहिँ कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ? राजनीतिक जीवन गाह्रो चाहिँ होइन, तर यसलाई नेपाल मजदुर किसान पार्टीको विधानअनुसार कुनै पनि व्यक्ति पार्टी प्रवेश गर्नुभन्दा पहिला हामी वर्गीय सङ्गठनमा परीक्षण कालको रूपमा बस्नु जरुरी छ। 6 महिनासम्म परीक्षण कालमा रहेपछि मात्र हामी पार्टीमा सदस्यता पाउनेछौँ। त्यही अनुरूप मैले पनि विभिन्न वर्गीय सङ्गठन पार गर्दै पार्टीमा प्रवेश गरेको थिएँ। मेरो विचारमा राजनीतिक गर्नु, इमान्दारपूर्वक राजनीति गर्ने, देश र जनताको सेवा गर्ने भावनाले राजनीति गर्ने हो भने केही गाह्रो छैन। हजुर हजुर, के अहिले गरिरहेको राजनीति इमान्दारपूर्वक छ कि छैन वा स्वार्थपूर्तिको लागि मात्र भइरहेको छ? कसरी विश्लेषण गर्नुहुन्छ? नेपाल मजदुर किसान पार्टीले त एकदम इमान्दारका साथ, नैतिकताका साथ, सिद्धान्त र विचारमा लैस भएर नै हामी अगाडि बढिरहेका छौँ। तर देशको राजनीति अहिले बेमानीको राजनीति भइरहेको छ। हजुर, बेमानीको राजनीतिको कारणले गर्दा देशमा अहिले अन्यलको राजनीति सिर्जना भएको छ, जुन हामी सबैले अहिले भोगिरहेका छौँ। त्यसकारण त्यस्तो राजनीति विरुद्ध, विकृतिको राजनीति विरुद्ध, पुँजीबारी शैलीको राजनीति विरुद्ध नेपाल मजदुर किसान पार्टीको राजनीति अगाडि बढिरहेको छ। हजुर, अन्यलतामा अगाडि बढेको छ तर पनि एउटा निश्चित सिद्धान्त बोकेर चाहिँ हाम्रो यो नेपाल मजदुर किसान पार्टी चाहिँ अघि बढिरहेको कुरा उल्लेख गरिरहँदा तपाईँको अहिले यो दोस्रो कार्यकाल, पहिलो कार्यकालमा चाहिँ के कार्यहरू सम्पादन गर्नुभयो त्यो चाहिँ जानकारी पाउनु? हामी नेपाल मजदुर किसान पार्टीको हरेक 3 वर्षमा सम्मेलन हुन्थ्यो। 73 सालमा हाम्रो 5औं जिल्ला सम्मेलन केटीपुरमा भएको थियो। 4औं जिल्ला सम्मेलन हाम्रो बसन्तपुरको दबलीमा नै भयो र त्यसपछिका दिनहरूमा विशेष गरी हामी नेपाल मजदुर किसान पार्टीको निर्देशन अनुसार देश र जनताको बिचमा गएर जनतालाई राजनीतिक रूपले शिक्षित पार्ने र देशमा भएका हरेक किसिमका विकृतिहरू, सरकारले गरेका जनविरोधी क्रियाकलापको विरोधमा जनतालाई सचेत पार्ने र आफ्नै राजनीतिक कार्यकर्ताहरूलाई पनि राजनीतिक रूपले मार्क्सवादी लेनिनवाद माओवादी विचारधाराबाट शिक्षित पार्ने कामलाई हामी अगाडि बढाउँदै आइरहेका छौँ। जुन कुरा भर्खरै तपाईँले भन्नुभयो विभिन्न दार्शनिकहरूको अग्रजहरूको कुराहरूलाई
चाहिँ यहाँले कार्यान्वयन गरेर अगाडि बढाउने कामहरू गरिरहेको भनिरहँदाखेरि काठमाडौँ जिल्लामा नेमकिपा प्रति चाहिँ जनताको चासो नभएको हो कि विश्वास नभएको हो कि त्यो सङ्गठन चाहिँ विस्तार हुन सकिरहेको देखिँदैन, जुन अरू पार्टीहरूमा चाहिँ सजिलै भइरहेको छ, त्यो चाहिँ किन भएको होला? नेपाल मजदुर किसान पार्टी एकदम सिद्धान्तमा अडिग भएको पार्टी। जो व्यक्ति पनि मेरो मन लाग्यो म पार्टी प्रवेश गर्छु भनेर पाउँदैन। मैले अघि पनि भने हामी वर्गीय सङ्गठनमा 6 महिना परीक्षण कालपछि मात्रै पार्टी प्रवेश गर्ने वातावरण बन्छ। र अहिले काठमाडौँका व्यक्तिहरू सिधै पार्टी प्रवेश गर्न चाहन्छन्, त्यो हामी बन्देज छ। र त्यस एउटा त्यो भयो। दोस्रो, अहिले पुँजीवादी पार्टीहरूले क्षणिक स्वार्थमा रमाइरहेका छन्। हरेक व्यक्तिलाई आफ्नो पार्टीमा प्रवेश गर्न स्वतन्त्र दिइरहेका छन् र पार्टीमा प्रवेश गरिसकेपछि फेरि उनीहरूलाई विभिन्न प्रलोभनमा फसाइरहने, कसैलाई जागिर दिने, कसैलाई व्यापार गर्न दिने, कसैलाई ठ्याक्क पर्ता दिने, त्यो प्रवृत्ति बढिसकेपछि नेपाल मजदुर किसान पार्टीले त्यस्तो किसिमको प्रवृत्ति हामी गर्न दिँदैनौँ। जे गर्नुहुन्छ, जे गर्न दिन्छ त्यो इमान्दारीपूर्वक नैतिकता हिसाबले गर्न दिन्छ। त्यो हिसाबले नेपाल मजदुर किसान पार्टीलाई एक हिसाबले राम्रो, सिद्धान्तनिष्ठ र आवश्यक पार्टी भनिरहँदाखेरि पनि अन्य व्यक्तिहरू आकर्षित नभएको एउटा कारण त्यो। अब जनताको लागि गरिने राजनीति भनेर तपाईँहरूले गरिरहनु भएको छ, जनताको सेवामा लागिरहनु भएको छ, तर निर्वाचनको समयमा जब जनताको साथ चाहिन्छ नि, तब चाहिँ नेपाल मजदुर किसान पार्टी चाहिँ पछि पर्छ। यो सिद्धान्तमा अडिग भएर जनताको विश्वास जित्नु आवश्यक भएको बेलामा चाहिँ जनताले साथ नदिँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ? हामीलाई कुनै पनि किसिमको ग्लानि भएको छैन, किनभने जबसम्म जनताले राजनीतिक रूपमा सचेत हुँदैन, राजनीतिक शिक्षित हुँदैन, यो परिवर्तनको आवश्यकता महसुस गर्दैन, तबसम्म यो परिस्थिति रहिरहन्छ। र पुँजीवादी पार्टीहरूले यसरी नै फसाइरहेका छन् कि नेपाल मजदुर किसान पार्टी सानो हो, नेपाल मजदुर किसान पार्टी नजित्ने पार्टी हो, चुनावको क्रममा भन्ने। अरू बेला नेपाल मजदुर किसान पार्टीमाथि गुणगान गाउँछन् अन्य पार्टीहरूले पनि, चुनावको बेलामा भन्ने नै त्यही हो, चुनावमा नजित्ने, सरकारमा नजाने, त्यसकारण त्यस्ता पार्टीले भोट दिएर के गर्ने भन्ने किसिमको गलत विचारहरू, गलत प्रोपोगन्डा मचाउने भएको कारणले गर्दा नेपाल मजदुर किसान पार्टीले आशाचित गरे अनुसारको निर्वाचनको मत सङ्ख्या हामीले धेरै बचाउन नसकेको हामी महसुस गर्छौँ। हजुर, तर जति नै काम गरे पनि रिजल्ट भनेको हाम्रो निर्वाचनकै बेलामा देखा पर्ने गर्छ नि त, त्यो कारणले चाहिँ अलि नकारात्मक प्रभाव परेको हो कि जस्तो पनि अनुभव हुन्छ। तपाईँलाई कस्तो लाग्छ? होइन, निर्वाचनलाई हामी मुख्य ठान्नु हुँदैन। हामीले निर्वाचनलाई जनताको चेतना स्तर नाप्ने ब्यारोमिटरको रूपमा लिँदै आइरहेका छौँ। पार्टीका सदस्यहरूले पनि बारम्बार भन्नुहुन्थ्यो निर्वाचनलाई हामी त्यसरी प्रयोग गर्नुपर्छ, जबसम्म जनतामा चेतना स्तर विकास हुँदैन तबसम्म राम्रो पक्षको अगाडि नआउने कुरा, यो पुँजीवादी व्यवस्था भइरहने कुरा। यो हाम्रो नेपालमा मात्र होइन कि अन्य विदेशी देशहरूमा पनि त्यस्तै प्रवृत्ति छ। त्यो भएर हामी सिक्दै हामी निराश छैनौँ। हामी सैद्धान्तिक रूपले जुन मत आएको छ त्यसमा सन्तुष्ट छ, तर जनताले बुझ्दैछन् नेपालको राजनीतिमा आएको विकृति। अब नेपाल मजदुर किसान पार्टी एक्लो मात्रै छ देशमा अगाडि बढाउने, कम्युनिस्टलाई अगाडि बढाउने, प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सोच अहिले नेपाली जनताले राखेका छन्। काठमाडौँवासीले पनि त्यही सोच राखेको अवस्था छ। यो जुन अहिले जुन वातावरण सिर्जना भएको छ नि राजनीतिक अस्थिरताको, है, संसद विघटन भयो, संसद विघटनको जुन कदमलाई सर्वोच्च अदालतले चाहिँ अब यो हुँदैन भने संसद पुनर्स्थापनाको जुन निर्णय गरेको छ, जुन फैसला सुनाएको छ, त्यो अवधिमा चाहिँ एउटा अन्योलता छाएको छ, राजनीतिक अन्योलता छाएको थियो। त्यो बिचको अवधिमा राजनीतिलाई निकास कसरी दिन सकिन्छ, राजनीतिलाई अहिलेको राजनीतिलाई कसरी अब राम्रो दिशातिर लग्न सकिन्छ कि हुन्छ भनेर चाहिँ एउटा विकल्पको रूपमा, एउटा समाधानको रूपमा चाहिँ नेपाल मजदुर किसान पार्टीको विचार बुझ्ने प्रयास धेरैले गरेको छ अरूको भन्दा। यस अवस्थामा यो एउटा चाहिँ राम्रो समय हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जनतालाई सुसूचित गर्ने र सच्चा कम्युनिस्ट को हो, कसरी चाहिँ अब हामीले देशलाई निकास दिन सकिन्छ, जनतालाई राजनीतिक चेतना बढाउनलाई चाहिँ के गर्नुपर्छ भनेर अहिलेको समयमा चाहिँ त्यो कदम चाल्ने बेला आएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अहिलेको परिस्थितिमा मात्रै होइन, विगत
नेपाल मजदुर किसान पार्टीको स्थापना कालदेखि नै हामीले गरेको देश र जनताको सेवाप्रति नेपाली जनता अनभिज्ञ छैनन्। नेपाल मजदुर किसान पार्टीले जे बोल्छ त्यो गरी छाड्छ भन्ने कुरा मान्यता हिजो पनि थियो र अहिले देशको राजनीतिक परिस्थिति फेरिएको अवस्था छ। तपाईँ भन्नुभयो प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटनलाई नेपाल मजदुर किसान पार्टीले स्वाभाविक रूपमा लिएको थियो होइन। एउटा शासकलाई अब केपी ओली प्रधानमन्त्रीलाई जुन किसिमको वातावरण नबनिसकेपछि हामीले भन्दै आएको र संसदीय व्यवस्थामा हुँदै आएको प्रधानमन्त्रीसँग भरेको बन्दुक जुनसुकै बेला पनि पड्काउन सकिन्छ, त्यो पड्काएको अवस्था थियो अस्ति संसद विघटन र संसद विघटनलाई हामीले स्वाभाविक ठान्यौँ र नयाँ जनादेशमा जानुपर्ने अवस्था हो भनेर हामी नयाँ जनादेशमा जानको निमित्त पनि तयार थियौँ। तर सर्वोच्च अदालतले त्यसलाई रोकिसकेको छ अवस्था छ र त्यसबेला हामीले पुस 5 गते जब संसद विघटन गर्यो स्वाभाविकको साथसाथै अब सर्वोच्च अदालतबाट त्यसलाई पुनर्स्थापना गर्यो भने देशमा झन् अन्यलटा हुन्छ भनेर हामीले त्यसबेला नै भनेका थियौँ पार्टी। अहिले अब फागुन 11 गते एकीकरणको नाममा जुन नेकपाको नाम लिएर जुन गुट गठन भएको थियो त्यो अब त्यसलाई निर्वाचन आयोगले पनि बदर गरिसकेको छ। निर्वाचन आयोगले पनि बदर गर्यो, सर्वोच्च अदालतले पहिला बदर गरिदियो। त्यो पार्टी दुईटा पार्टीको रूपमा नि भनिसकेपछि निर्वाचन आयोगले हिजो मात्रै त्यसलाई दुवै नेपाल कम्युनिस्ट पार्टी भनेर खारेज गरिसक्यो। तिनीहरूले जुन लिएको र एमाले पहिले जुन थियो एकीकरण हुनुभन्दा अगाडिको जस्तो वातावरण थियो त्यही वातावरणमा सृजना भयो अहिले। यसले झन् अन्यलटा सृजना गरिसकेको छ र हामी सुन्दैछौँ अब एमाले हिजोकै एमाले र एमालेको किताबमा माओवादी केन्द्र माओवादी किताबमा र उनीहरूले पुस 5 गते संसद विघटन पछि नेकपा दुई नेकपा बीचको वाद विवाद अथवा गाली गलौज जुन किसिमको बाहिर आएको थियो त्यो त जनताले मूल्याङ्कन गरिरहेका छन् नि। र अब मूल्याङ्कन गरे पनि जति नै पीडा गरे भए पनि त्यो पार्टीलाई छोडेर चाहिँ अन्त जाँदैनन् जनता। यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ? अब यही पुँजीवादीको विकृति भनेकै यही हो। नेपाली जनताले हामीले चुनावलाई प्यारामिटरको रूपमा लिएको कारण पनि त्यही हो र अहिले नयाँ जनादेशमा गएको भए अथवा मध्यावधि निर्वाचनमा गएको भए अब विश्वविद्यालयमा राजनीतिक शास्त्रहरूलाई 5-10 हजारले मात्रै पढाउँथ्यो भने नयाँ जनादेशमा गएको भए 3 करोड नेपाली जनतालाई राजनीतिक शिक्षा दिने अवसर पाइन्थ्यो। त्योबाट अब वञ्चित भएको अवस्था छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले यो जुन किसिमको अहिले विकृति रूप लियो त्यसको विरोधमा पनि हाम्रो सङ्घर्ष जारी नै छ। हजुर, यो राजनीतिक अस्थिरता र राजनीति देशको राजनीतिप्रति त हाम्रो आन्दोलन जारी नै रहेको भयो। अब काठमाडौँ जिल्लामा नेपाल मजदुर किसान पार्टीको यो जिल्ला समितिलाई चाहिँ तपाईँले कुन स्थानमा राखेर चाहिँ हेर्नुहुन्छ? सक्रियता के कति रहेको छ? होइन, नेपाल मजदुर किसान पार्टीको सक्रियता काठमाडौँ जिल्लामा धेरै नै अगाडि बढेको छ। अन्य राजनीतिक दलहरू सत्तामा बसेर मात्र आफ्नो राजनीतिक गतिविधि गरिरहेको अवस्था छ भने हामीले राजनीतिक ढङ्गले सचेत पार्ने हिसाबले काठमाडौँका 11वटै नगरपालिकामा हाम्रो गतिविधिलाई अगाडि बढाइरहेका छौँ। अहिले हामीले अब पार्टी स्थापना दिवसको अवसरमा 11वटै नगरपालिकामा हामीले पुस्तक प्रदर्शन मार्फत जनतालाई एक हिसाबले अन्य राजनीतिक दलहरू शक्ति प्रदर्शनको नाममा पैसा खर्च गरेर बतुलिरहेको अवस्थामा नेपाल मजदुर किसान पार्टीले काठमाडौँ जिल्ला समितिको आयोजनामा 11वटै नगरपालिकामा बौद्धिक स्तर विकास गर्नुपर्छ, राजनीतिक चेतना दिनुपर्छ हिसाबले पार्टी स्थापनाको दिवसको अवसरमा 11वटै नगरपालिकामा पुस्तक प्रदर्शन गऱ्यौँ र त्यसको फिडब्याक हामीले धेरै राम्रो पनि भयो। काठमाडौँवासीहरूले मन पराएर पढ्नुभयो, विभिन्न प्रतिक्रियाहरू पनि दिनुभयो। नेपाल मजदुर किसान पार्टी सही पार्टी हो तर जनताको बीच आउनुहोस् भन्ने भावना पनि बोकेका हामी अवलोकनकर्ताहरू पनि भेटियौँ। त्यसकारण नेपाल मजदुर किसान पार्टीको गतिविधि अरू पार्टीको भन्दा द्रुत गतिमा नै गइरहेको अवस्था जनस्तरमै भइरहेको छ। दोस्रो कार्यकालमा अब भर्खर सुरु भएको छ है, अब 3 वर्ष त पुरै बाँकी छ। के गर्ने योजनाहरू चाहिँ छन्? मुख्य योजना हाम्रो पार्टीका कार्यकर्ताहरू सबैलाई हामी सिद्धान्तनिष्ठ बनाउने, विचारले लैज बनाउने र जनताका समस्याहरू जनताकै बीच गएर जनताको समस्या बतल्ने र ती समस्याहरूलाई समाधान गर्न
आवश्यक ठाउँमा हामी गतिविधि गर्दै जाने हाम्रो मुख्य एजेन्डा हो अहिले। हजुर, जनस्तरमा गएर जनताको समस्या बुझेर उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने कुरालाई मुख्य एजेन्डा बनाइरहनु भएको अवस्थामा अहिले काठमाडौँ केन्द्रित भएर जुन विकास निर्माणका कार्यहरू भइरहेको छ, जुन सडक विस्तारहरू भइरहेको छ, के त्यो आवश्यक थियो कि थिएन? त्यो आवश्यक थिएन, परिस्थितिले त्यो बनाउने हो। अब काठमाडौँमा मात्र होइन, हामीले त पहिलादेखि भन्दै आएको सन्तुलित विकासको आवश्यकता छ। देशको विकास गर्ने भनेको सन्तुलित विकास हुनुपर्छ। काठमाडौँ उपत्यकालाई मात्र विकास केन्द्रित गरेर विकास भनिँदैन। यहाँ त हिजो पनि विकास थियो, यातायात, हस्पिटल, शिक्षा। त्यो यातायात, हस्पिटल, शिक्षा, विभिन्न किसिमका सुविधाहरू, भौतिक निर्माणहरू अन्य जिल्लामा पनि गर्नुपर्छ, विकेन्द्रित गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। त्यसकारण अहिले जुन किसिमको बाटो विकास विस्तारको नाममा यहाँका स्थानीयहरूलाई विस्थापित गर्ने हिसाबले बिना मुआब्जा घर भड्काउने, डोजर लगाउने जुन किसिमको विकृति अहिले भइरहेको छ राज्य पक्षबाट, त्यो रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हजुर, अब जनताको उठिवास गरेर जुन यो विकास निर्माणको कामहरू भइरहेको छ, त्यो कसको लागि विकास निर्माणको काम भयो? त्यसो भए त्यसलाई रोक्नको लागि अब तपाईँ समितिमा रहेर अध्यक्षको भूमिका निर्वाह गरिरहँदाखेरि कसरी चाहिँ त्यसलाई रोक्नको लागि कदमहरू चाल्नुहुन्छ? के आन्दोलनका कार्यक्रमहरू चाहिँ, योजनाहरू चाहिँ बनाउनु भएको छ? हामीले अब आन्दोलन भन्दा पनि सुरुमा हामीले एकैचोटि कसैले हात हाल्नेमा यसै गर्नुपर्छ भनेर हामी भन्दैनौँ। त्यहाँको वस्तुगत स्थिति अध्ययन गर्छौँ। अहिले खोकना बुङ्गुमतीको समस्या होस्, या अहिले बालाजोको समस्या होस्, या पशुपति क्षेत्रको गोलेको समस्या होस्, अथवा काठमाडौँ उपत्यकामा नै बाटो विस्तारको जुन समस्या छ त्यसलाई हामी पहिला बुझ्छौँ र बुझिसकेपछि त्यहाँको वास्तविकता के हो त्यो बुझिसकेपछि मात्र हामीलाई हात हाल्ने र हाम्रो नीति बनाउने हामीले गरिरहेका छौँ। त्यही अनुरूप जहाँ जहाँ समस्या परेका छन् त्यहाँ हाम्रो पार्टीको मान्छे हुनुपर्छ भने हामीले ठानेका छैनौँ र नेपाली जनता र काठमाडौँवासीहरूलाई परेको पीर मर्कामा हामी सधैँ सहयोग र साथ रहिरहेको छ। जुन पीर मर्कामा चाहिँ सपोर्ट गरिरहनु भएको कुरा उल्लेख गरिरहँदाखेरि अब आवाज त उठि नै रहेको छ, विरोधका कार्यक्रमहरू पनि जारी नै रहेको छ, तर जुन गतिमा विकास निर्माणको काम भनेर जुन निर्माण कार्यहरू चाहिँ रोकिएको छैन त्यसलाई चाहिँ अब कसरी रोक्न सकिन्छ? जस्तै खोकना बुङ्गमतीमा पनि फास्ट ट्र्याकको कुराहरू आइरहेको छ, फास्ट ट्र्याक बनाउने भनेर उनीहरूले कामहरू सञ्चालन गरिरहेका छन्, आन्दोलन भइरहेका छ, तैपनि रोकेको छैन। त्यस्तै गरेर चौबारमा पनि अब सुक्खा बन्दरगाह निर्माण गर्नेको कुरा आइरहेको, जुन पहिले औद्योगिक क्षेत्र हुँदाखेरि, सिमेन्ट कारखाना हुँदाखेरि प्रदूषण भयो भनेर त्यहाँको उद्योग बन्द गर्यो र अहिले फेरि सुक्खा बन्दरगाह राख्ने कुरा आइरहेको छ। त्यसै गरेर कमल पोखरी जुन नाश गरेर छायादेवी कम्प्लेक्स बनाइसकेको छ, ती कामहरू अब कसरी चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ होला? त्यसलाई रोकथाम गरेर फेरि पुनः जनताकै हातमा चाहिँ कसरी फिर्ता गर्न सक्छौँ? त्यो महत्त्वपूर्ण प्रश्न हो। हामीले खोकना बुङ्गमतीको समस्यालाई लिएर त्यहाँका जनतासँग हामीले बुझ्यौँ र हामीले विस्तृत जानकारी लिइसकेपछि त्यहाँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट विभिन्न किसिमले सहयोग गर्यो र अहिले त्यहाँ निर्माण कार्य रोकेको अवस्था छ। पुल बनाएको थियो, 8-10 जना मात्रै त्यहाँ पुग्दाखेरि पनि त्यहाँका ठेकदारले रोकिसकेको अवस्था छ र अहिले निर्माण कार्य गरेको छैन त्यहाँ। र त्यसै गरी अब ठमेल स्थित ठाउँ भएको कमल पोखरीमा जुन सार्वजनिक थियो पहिलादेखि नै त्यहाँ अहिले भवन ठडाइसकेको अवस्था छ र सुरुमै त्यहाँका स्थानीय जनताहरूले नेपाल मजदुर किसान पार्टीलाई देख्न सकेन। भनेको अर्थ नेपाल मजदुर किसानले त्यो बारेमा जानकारी गराउन सकेन र त्यहाँ विभिन्न तवरले आन्दोलन पनि भएको थियो। निर्माणको क्रममा पनि भयो, त्यहाँ निर्माण सकिएपछि उद्घाटनको क्रममा पनि त्यहाँ आन्दोलन भयो र जब त्यहाँ आन्दोलनले उग्र रूप लियो र फेरि स्थिर भयो, निष्क्रिय भयो, अनि नेपाल मजदुर किसान पार्टीसँग सम्पर्क भयो। पार्टीले सम्पर्क हुनासाथ हामीले त्यहाँको स्थानीयसँग भेटघाट गऱ्यौँ, त्यहाँका आन्दोलनकारीसँग भेटघाट गऱ्यौँ र उनीहरूले पनि चाहना गर्यो नेपाल मजदुर किसान पार्टी अगाडि आइदिनु पर्यो र नेपाल मजदुर किसान पार्टीले देशकै सांस्कृतिक सम्पदाहरू
लाई संरक्षण गर्नुपर्छ भनेर जुन किसिमको अग्रसरता देखाइरहेको अवस्थामा अब नेपाल मजदुर किसान पार्टीले गर्छ भन्ने मान्यता उहाँहरूमा भइसकेपछि हामीले त्यो कमल पोखरीलाई सार्वजनिकरण गर्नुपर्छ भन्ने मागसहित हामीले 2-3 पटक जुलुस पनि गरिसकेका छौँ र अहिले त्यो सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ र त्यहाँ हाम्रै वकिल साथीहरूले पनि त्यहाँ अहिले वकालत गरिरहेको अवस्था छ र पेशी टोक्ने पेशी सार्दै गरिरहेको अवस्था छ। यसरी सरकार अथवा जुन त्यो ठमेल स्थित कमल पोखरीमा छाया सेन्टर बनायो तिनीहरू अहिले डराएको अवस्था छ र डराएको कारणले त्यहाँका मुख्य आन्दोलनकारी भागवत सिंह नरसिंह प्रधानलाई ट्रेड युनियन मार्फत दबाब पनि दिन लगायो र त्यो कार्यक्रममा हामी आफै संलग्न भएर बालाजु प्रहरी विरुद्धमा बोलायो र त्यहाँबाट पछि अहिले शान्त भएको अवस्था छ र आन्दोलन जारी छ त्यहाँको। एक त हामी न्यायिक आन्दोलन गरिरहेका छौँ, कानुनी आन्दोलन, दोस्रो त्यहाँलाई जनदबाव सिर्जना गर्नुको निमित्त नेपाल मजदुर किसान पार्टीको तर्फबाट छुट्टै आन्दोलनको कार्यक्रम पनि भइरहेको अवस्था छ र सडक विस्तारको त अब हामी विरोध नै छौँ सन्तुलित विकासको निमित्त, नत्र अन्य ठाउँमा विकास गर्ने ठाउँ अवसर हुँदाहुँदै पनि काठमाडौँमा मात्रै केन्द्रित गरेर बाटो विस्तार गर्ने, संस्कृति मास्ने जुन सरकारको नीति छ त्यो एकदम गलत छ, त्यो फिर्ता लिनुपर्छ भनेर हामीले विभिन्न तरहले आवाज उठाउँदै आइरहेका छौँ। यही विकासको कुराकानी गरिरहँदाखेरि काठमाडौँ सहर जिल्लाभित्रै नै 4वटा फेरि स्मार्ट सहर बनाउने भनेर कुरा गरिरहेको छ। यसमा तपाईँको भूमिका कस्तो रहन्छ होला? हामी यसमा पनि ज्ञापन पत्र निस्केका छौँ। हजुर, जुन ऐतिहासिक नगरीहरू छन् पुरातात्विक सम्पदाका होइन, अब आफ्नै महत्त्व बोकेको विश्व सम्पदा सूचीमा सूचीकृत गर्न योग्य नगरहरूलाई अब ग्रुप बनाएर विकास निर्माणका कार्यहरू अघि बढिरहेको अवस्थामा फेरि नयाँ सहरहरू बनाउने भन्ने जुन कुराहरू आइरहेका छन् त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, जसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर मूल्याङ्कन गरेको छ, लिएको छ? मुख्य कुरा जनताको शक्ति नै हो र स्थानीयको हाम्रो अब 4वटा स्मार्ट सिटी ल्याउन साथै यहाँ अब जनघनत्व बढ्ने स्वाभाविकै भयो। एक त हाम्रो खेतीयोग्य जमिन सबै विनाश हुने, दोस्रो यहाँ जनघनत्वको वृद्धि हुने, त्यसको कारणले गर्दा अहिले नै हामीले ठेक्न नसकेको अवस्था छ। स्वास्थ्यको, फोहोर मैलाको, ढल निकासको, खानेपानी जति हाम्रो पूर्वाधार विकास हुनुपर्ने थियो, पूर्वाधार अहिले विद्यमान थियो, त्यसले ठेक्न नसक्ने अवस्था भइसकेको छ। त्यस कारण ती 4वटा स्मार्ट सिटी जुन राष्ट्रिय गौरवको रूपमा आएको छ त्यो यहाँ काठमाडौँ उपत्यकामा निर्माण गर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदै आएका छौँ। अब जति पनि विकास निर्माणका कार्यहरू हुन्छ त्यो राजनीतिक तवरबाटै सम्पन्न हुन्छ, उहाँहरूकै बजेटहरूबाट मात्रै गर्न सकिन्छ, सम्पन्नता हासिल हुन्छ भनेर कुरा आइरहेको बेलामा चाहिँ कसरी रोक्न सकिन्छ होला ती विकास निर्माणका कार्यहरूलाई? काठमाडौँ केन्द्रित नगरिकन काठमाडौँभन्दा बाहिर चाहिँ कसरी लान सकिन्छ? त्यही हो, हामीले राज्यलाई घचाउने नै हो, राज्यलाई दबाब दिने नै हो, अरू विकल्प नै छैन र जनशक्ति उठ्ने नै हो। उनीहरूले अब डिपिआर तयार सबै गरिसकेको अवस्था भए पनि हामीले अहिले निर्माण नहुँदैमा त्यो जनदबाब सिर्जना गर्छौँ हामी पनि हाम्रो तर्फबाट पनि, र त्यसलाई काठमाडौँ बाहिर अथवा आवश्यकता अनुसारको बाहिरी जिल्लाहरूमा त्यसलाई विकास गर्न लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसकारण हामी जनदबाब सिर्जना गर्दै जानेछौँ। हजुर, अब नेताहरूलाई, राजनेताहरू जुन राजनीतिमा लाग्नु भएको छ उहाँहरूलाई त अब जनताले सोध्छन् कि उहाँहरू बुद्धिजीवी नै हुनुहुन्छ, सबै कुरामा ज्ञाता नै हुनुहुन्छ, त्यही भएर नेताको रूपमा रहनु भएको छ भनेर बुझिरहँदाखेरि किन चाहिँ यस्तो कार्यहरू हुन्छ? होइन, यो आफ्नो बुद्धिलाई काम नगरेपछि यस्तो हुने हो। हामी ठान्छौँ अहिले सरकारमा बसेका र सबै मानचित्र त उहाँहरूको मस्तिष्कमा पनि त छ होला नि होइन? मन मस्तिष्कमा होलान्, थियो पनि, तर पनि सबै सोच बाहिरको बुद्धिले काम गरिरहेको अवस्था छ। बाहिर भन्नाले विशेष गरी दक्षिणको बुद्धिले काम गरेका छन्। यहाँ काठमाडौँ उपत्यकाले भद्रगोल जबसम्म बनाउन सकिन्थ्यो, यहाँ त मुख्य केन्द्र हो नि शासन गर्ने शासकहरूको केन्द्र, यहाँ जति भद्रगोल बनाउन सके त्यति बाहिर शक्तिहरूलाई अतिक्रमण गर्न सजिलो हुने, त्यही हिसाबको सोचसाथ यहाँ अगाडि बढिरहेको छ। र अहिलेसम्मका सरकारहरू बाह्य सल्लाह बिना चलखेल
चलखेलले मात्र यहाँ परिचालित भइरहेको अवस्था भएको कारणले गर्दा अहिले यो उपत्यकालाई अस्तव्यस्त बनाउन यो परिपन्च गरेर राखेको अवस्था छ। हजुर, जुन अहिले भनिरहनु भएको छ जति पनि यो कामहरू भइरहेको छ जनतालाई सुसूचित गरेर जनदबाव सिर्जना गर्न सकिन्छ भनिरहँदाखेरि के त्यो आन्दोलनहरूमा ती गतिविधिहरूमा संलग्न हुने जति पनि जनता छन् राजनीतिक रूपमा सुसूचित भएरै लागेका छन् वा कुनै षड्यन्त्रको जालोभित्र परिरहेका छन् कि छैनन्, कसरी मूल्याङ्कन? यसैलाई हामीले दुई किसिमले हेर्नुपर्छ। एउटा जालोभित्र पसेका हुन्छन्, एउटा इमान्दारपूर्वक राजनीति गरेका हुन्छन्। कसैले उनीहरूलाई प्रयोग गरिरहेको छ कि छैन? प्रयोग गरेको हुनसक्छ। किनभने प्रयोग गरेको हुन सक्नुको कारण के हो भने आफै सक्षम नहुने र अरूले जे भन्यो त्यही अनुसार हिँड्ने एक थरीको छ र त्यसलाई जसरी पनि सम्पन्न गर्ने र त्यसबाट पनि स्वार्थ पूर्ति गर्ने र अर्को खरी इमान्दारपूर्वक यो देशलाई बचाउनुपर्छ, यो उपत्यकालाई बचाउनुपर्छ, यो काठमाडौँलाई बचाउनुपर्छ भावनाका साथ तिनीहरूको सङ्ख्या कम हुने र जो प्रपञ्च गर्ने तिनीहरूको पछि पछि लाग्ने धेरै भएपछि अलिकति अप्ठ्यारो त्यहाँ पर्ने हो। यस परिप्रेक्ष्यमा यस परिस्थितिमा चाहिँ कसरी चाहिँ हामीले जनदबाव सिर्जना गर्न सक्छौँ शुद्ध रूपमा जसले चाहिँ निकास दिन्छ? होइन, हरेक चिज राम्रो पक्षको राम्रो कुराको बिस्तारै विकास हुँदै जाने हो र नराम्रोलाई हामीले आलोचना गर्दै उनीहरूले गरेका षड्यन्त्रहरूलाई भण्डाफोर गर्दै अगाडि बढ्न सक्यौँ भने राम्रो पक्षको चाँडै विकास हुनेछ अनि त्यसले एउटा सही गति लिनेछ र राम्रो जनजवाब सिर्जना हुनेछ र त्यस बेला जो त्यो योजनाकारहरू हुन्छ उनीहरू बाध्य भएर त्यसबाट हट्नुपर्ने अवस्था सिर्जना हुनेछ। तर त्यो समय कहिले आउँछ? आउँछ, यो जनताको शक्तिले नै निर्भर गर्ने कुरा हो। हामी जनतालाई सचेत पार्दैछौँ यस विषयमा। के अहिले जनतामा गएर जुन यो जति पनि गतिविधिहरू भइरहेको छ नि त्यसलाई रोकथाम गर्नको लागि जति पनि कार्यहरू भइरहेको छ कि यो सही समय हो या ढिला भइसकेको छ के छ? यो अब यसलाई हामीले एक हिसाबले समयमै गरेको भए पहिले नै यसको निकास भइसक्थ्यो। अब ढिला भए तापनि अहिले पनि हाम्रो सांस्कृतिक सम्पदाहरू सडकहरूलाई रोकथाम गर्न सक्यौँ भने अहिले पनि ढिलाको रूपमा हामीले लिनुपर्ने अवस्था देखिँदैन। हजुर, अहिले पनि गर्न सकिन्छ। त धेरै ठाउँमा धेरै अब बस्तीहरूमा चाहिँ अब सडकहरू बनाइरहेको छ। अब यातायातको सवारी साधनहरू चलिरहेको अवस्थामा चाहिँ बाटो साँगुरो भयो, त्यो बस्ती अब घरहरू भत्काएर बाटो ठुलो बनायो भने चाहिँ ट्राफिक जामहरू नहुने र सहज रूपमा चाहिँ यात्रा गर्न सकिन्छ भनेर त्यस्तो मनस्थिति पनि छ क्या। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो मनस्थिति खालि मनस्थिति मात्रै जस्तो लाग्छ, किनभने अब भक्तपुर काठमाडौँ त ठुलो फराकिलो बाटो बनाएकै थियो। अहिले पनि हामी यहाँबाट काठमाडौँबाट भक्तपुरसम्म आउँदा 2-3 घन्टा लाग्नुपर्ने समस्या हामीले भोगिरहेका छौँ। त्यसकारण यो सडक विस्तार मात्रै समाधानको उपाय होइन, ट्राफिक व्यवस्थापनलाई चुस्त गर्नु पर्यो र मुख्य कुरा यहाँ गाडीको चाप जुन बढिरहेको छ त्यो गाडीको चापलाई नियन्त्रण गर्नु पनि सक्नु पर्यो। यहाँ त अब बाटो फराकिलो पार्यो, गाडी त्योभन्दा डोबर आयत भएपछि त्यही यहाँ समस्या जस्ताको तस्तै जहाँको त्यही हुने भयो। त्यसकारण बाटो फराकिलो पार्नु मात्रै समस्याको समाधान होइन, व्यवस्थित ट्राफिक नियम पालना गराउने हो भने मात्र यो ट्राफिक जामको अन्त हुनेछ। त्यो गऱ्यो भने चाहिँ पुरानो बस्तीहरूमा चाहिँ बाटोहरू फराकिलो नगर्दा पनि हुन्छ, जुन बाटो छ त्यही बाटोमा चाहिँ हामीले निर्वाध रूपमा चाहिँ सवारी साधन चलाउन सकिन्छ। हजुर, यो त विकास निर्माणको कुरा सँगसँगै सवारी नियमको पनि कुराहरू गर्नुभयो र काठमाडौँ जिल्ला समितिमा रहेर अध्यक्षको पदभार सम्हालिरहँदाखेरि अहिले हामी यो मार्च महिनामा छौँ, अन्तर्राष्ट्रिय महिला दिवस पनि यही महिनामा पर्छ। महिला सक्रियतालाई कसरी लिइरहनु भएको छ तपाईँले? समितिमा कतिजना सदस्यहरू चाहिँ महिला सम्मिलित हुनुहुन्छ र महिलाहरूलाई चाहिँ राजनीतिक रूपमा सक्रिय बनाउन चाहिँ तपाईँले के कस्ता कदमहरू चाहिँ चालिरहनु भएको छ? राम्रो प्रश्न गर्नुभयो। हिजो अस्ति मात्रै हाम्रो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भयो र हाम्रो पार्टीको तर्फबाट विगत दैलेख जिल्ला जस्तो ठाउँमा पनि नेपाल क्रान्तिकारी महिला सङ्घले ठुल्ठुलो महिला भेला गरेर त्यहाँका जनतालाई सचेत पार्यो र त्यसै गरी काठमाडौँ जिल्लामा अहिले हाम्रो 4 जना हाम्रो महिला सदस्यहरू अहिले हुनुहुन्छ काठमाडौँ जिल्ला समितिमा र काठमाडौँ जिल्लामा नेपाल क्रान्तिकारी महिला सङ्घ पनि सक्रिय रहेको छ र महिलाहरूको
सुरक्षाको निम्ति महिलाहरूमाथि हुने अन्याय अत्याचारको विरुद्ध हामीले राजनीतिक रूपले नै सचेत पार्ने काम भइरहेको छ। हिजो पनि भइरहेको थियो, अहिले पनि हामी गर्दै अगाडि बढ्नेछौँ। त्यसकारण अहिले जुन महिलामाथि बलात्कार हुने, महिलामाथि बलात्कार हुनेलाई कारबाही नगर्ने, पटक पटक त्यस्ता घटनाहरू दोहोरिरहने, यही देशको निमित्त एउटा दुर्भाग्यको रूपमा आइरहेको छ। त्यसकारण त्यसमा नेपाल मजदुर किसान पार्टीले आवाज उठाउँदै आइरहेको छ र सरकारले दबाब दिँदै आइरहेको छ र तिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने पनि आवाज उठाएका थियौँ। र नेपाल मजदुर किसानले अझ संविधान बनाउने क्रममा जसले अपराध गर्छन्, अदालतबाट अपराधी ठहर्यो भने फाँसी दिनुपर्छ भन्ने माग पनि त्यस बेला राखेका थियौँ। तर अन्य राजनीतिक दलहरूले त्यसलाई स्वीकार्न सकेन र अहिले विकृति झन्झन बढेको अवस्था छ। यदि फाँसी दिने प्रावधान भइदिएको भए एक दुईजनाले फाँसी दिएर हेरिसकेपछि त अरू त हर्षोत्साही हुन्थ्यो नि। त्यो प्रवृत्ति अन्य राजनीतिक दलहरूले मान्न सकिरहेको अवस्था छैन, किनभने जुन राजनीतिक दलहरू नेपालमा छन् तिनीहरू भित्र नै अपराधीहरूको सङ्ख्या धेरै भएको कारणले तिनीहरूले स्वीकार नगरेको। त्यसकारण महिलाहरूमाथि हुने जुन किसिमको हिंसा अन्याय अत्याचार त्यसको विरुद्ध त नेपाल मजदुर किसान पार्टी र नेपाल क्रान्तिकारी महिला सङ्घले आवाज उठाउँदै आएको छ। हजुर, कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्तिम क्षणमा यस भागगाउँ विशेष मार्फत तपाईँले सुनिरहनु भएको, तपाईँले हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ? म सम्पूर्ण दर्शकवृन्दहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने नेपाल मजदुर किसान पार्टीले देश र जनताको हितमा सङ्घर्ष गरिरहेको छ। नेपाल मजदुर किसान पार्टीको तत्कालीन लक्ष्य भनेको जनताको प्रजातन्त्र र दीर्घकालीन लक्ष्य समाजवाद र साम्यवादमा पुग्ने हो। त्यसको निम्ति हामी जनतालाई जागरुक बनाउँदै आइरहेका छौँ र जागरुक बनाउने क्रममा अब नेपालको संविधानमा समाजवाद उन्मुख संविधान भनेको अवस्था छ, तर राजनीतिक दलहरूले समाजवाद उन्मुख गतिविधि गरिरहेको अवस्था छैन। त्यसकारण नेपालको अहिलेको अवस्था जुन किसिमका राजनीतिक विकृतिहरू विधि भइरहेको छ, बढिरहेको छ, त्यसको बारे अध्ययन गर्नुहोस्। सबै हाम्रा श्रोताहरूले, हाम्रा नेपालीहरूले, काठमाडौँवासीहरूले अध्ययन गर्नुहोस्। के ठिक के बेठिक छुट्याउनुहोस्। आफ्नो पार्टीले गरेको हरेक कुरा ठिक, अरू पार्टीले गरेको हरेक राम्रो कुरा पनि बेठिक भन्ने जुन सोच थियो त्यसलाई अन्त गर्नुहोस् र राजनीतिक रूपले सचेत नभइकन कुनै पनि कार्य पुरा नहुने भएकोले राजनीतिक रूपमा सचेतता वृद्धिको निमित्त आफू बिच नै छलफल गरौँ र नेपाल मजदुर किसान पार्टी तपाईँहरूको घर डेलोमा आएर राजनीतिक सचेतता दिन सधैँ तयार रहेको छ भन्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो र जति पनि प्रश्नहरू थियो मैले सोधेँ होइन, जति पनि अब कुराकानी थियो त्यो कुराकानी गरिरहँदाखेरि भन्न बाँकी केही कुराहरू छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ? विशेष गरी भागगाउँ टेलिभिजनका तपाईँ र तपाईँको सबै टिमलाई धन्यवाद दिन चाहन्छु। नेपाल मजदुर किसान पार्टी काठमाडौँ जिल्ला समितिको सम्मेलन पश्चात हाम्रो कुरा राख्ने अवसर दिनुभयो र नेपाल मजदुर किसान पार्टीको विचार राख्ने अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। हजुर, अन्त्यमा यो कार्यकाल सफल होस्, जति पनि योजना थियो छन् त्यसलाई पूर्ण गर्नको लागि सपोर्ट र साथ मिलोस्, यही छ तपाईँलाई शुभकामना। हस्, धन्यवाद। हजुर दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपाल मजदुर किसान पार्टी काठमाडौँ जिल्ला समितिका वर्तमान अध्यक्ष नारायण महर्जनजीलाई प्रस्तुत गरेका हौँ र उहाँले अब विकासको लागि जनतामा राजनीतिक सचेतता हुन आवश्यक छ भनेर भनिन सक्नु भएको छ। पक्कै पनि तपाईँहरूले पनि राजनीतिक बारे चाहिँ केही जानकारी लिन चाहनुहुन्छ भने विभिन्न पुस्तकहरू छन्, पढ्न सक्नुहुनेछ, विभिन्न समाचारहरू पढ्न सक्नुहुन्छ र सही राजनीति के हो, कसरी गर्न सकिन्छ र जनताको लागि गरिने राजनीति के हो भनेर चाहिँ अध्ययन अनुसन्धान गर्न अहिले चाहिँ त्यो समय आएको जस्तो छ। पक्कै पनि तपाईँले उहाँले भन्नुभएको विचारलाई चाहिँ मनन गर्नुहुन्छ होला। अर्को प्रस्तुतिमा अर्को एक पाहुनाको साथमा उपस्थित हुने नै छु र आजको यस श्रृङ्खलाबाट म लगायत सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस् र भागगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।